समादरणीय दर्शकबिन नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, जनसरोकारका हरेक विषयहरू हामी एबीसी वाचबाट उठाउने गर्छौँ। आज पनि यस्तै जनचासो रहेको विषय कोरोना भाइरसको सङ्क्रमणको दर तीव्र रूपमा नेपालमा घटिरहेको आङ्कडा आइरहँदा असलमै कोरोना भाइरसको जोखिम अब न्यूनीकरण हुँदै गएको हो वा कि यो विषय पनि अहिले निकै गम्भीरतापूर्वक लिन थालिएको छ। केही स्वास्थ्य विज्ञहरू आफै पनि सरकारले कोरोना भाइरसको सङ्क्रमणको दर जुन अहिले रेसियो लुकाइरहेको वा परीक्षण कम भएर नतिजा कम आएको भन्ने आक्षेप पनि लगाइराख्नु भएको छ। जनस्वास्थ्यविदहरूको पनि आफ्नै कुरा छन्। सरकारले कोरोना नियन्त्रणको लागि सक्रिय भएर काम गर्न सकिरहेको छैन, मन्त्रालय पनि चुस्त भएर काम गर्न सकिरहेको छैन भन्ने आरोप पनि लगाइराख्नु भएको छ। विभिन्न समयमा कोरोना भाइरस सम्बन्धी नयाँ कुराहरू पनि नेपालमा पनि पत्ता लाग्न थालेका छन्। पछिल्लो समय धलमा कोरोना भाइरसका फ्ल्यागमेन्ट्सहरू भेटिएका कुराहरूले पनि निकै चर्चा भयो। यसै विषयमा आज असलमै नेपालमा कोरोना भाइरसको सङ्क्रमणको दर घट्दै गएको हो वा नेपालमा कोरोना भाइरसको सङ्क्रमण कहिलेदेखि अन्त्य हुन्छ र अहिले उपत्यकामा केही दिन यतादेखि सङ्क्रमितको दर थपिरहेको छ, यो कारण के हो र यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषय र पछिल्लो समय निकै विवादित रहेको औषधि खरिद प्रक्रियामा पनि नाम जोडिनुभएका एकजना व्यक्ति, उहाँले आज त्यो विषयमा पनि सत्य तथ्य के हो भनेर खुलाउने प्रयास हामी गर्छौँ। उहाँले त्यो उत्तर पनि दिनुहुन्छ भन्ने आशसहित मैले स्टुडियोमा निम्त्याएको छु। विज्ञ सल्लाहकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब बहस सुरु गरौँ। पछिल्लो समय नेपालमा मुलुकभरकै 2500वटा परीक्षण केन्द्रहरूबाट आएको नतिजा अनुसार सङ्क्रमणको दर घट्दो रूपमा देखाइएको छ वा त्यो भएको अवस्था छ। समीक्षा गर्दा कसरी समीक्षा गर्ने? कोरोना भाइरसको सङ्क्रमणको दर अब घट्दै गएको हो। यो के छ भने नि, हामीले हिजोदेखि भनिआएको चाहिँ र यथार्थ कुरा के हो भने हामी कहाँ चाहिँ कोरोनाको सङ्क्रमण चाहिँ विदेशबाट आएका व्यक्तिहरूमा थियो, बढी छ होइन। अहिलेकै डाटा हेर्ने हो भने एराउन्ड 97% चाहिँ विदेशबाट आएको, भारतबाट होस् अथवा चाहिँ युरोपका मुलुकबाट होस्, अरबबाट आएका व्यक्तिहरूमा नै देखिएको छ। र त्यो चाहिँ पछिल्लो दिनमा चाहिँ भारतबाट आउनेहरूको सङ्ख्या 81 बढ्यो र हाम्रो क्वारेन्टिनहरूमा चाहिँ करिब 1,95,000 मान्छेहरू थिए र ती सबैको टेस्टहरू गर्दै जाँदाखेरि क्वारेन्टिनमा बसेका हाम्रो चाहिँ एउटा गाइडलाइन बनाएर तिनीहरूलाई टेस्ट गर्दै जाँदाखेरि चाहिँ त्यो सङ्क्रमितहरूको सङ्ख्या थियो नि त्यो त। त्यसैले त्यहाँबाट चाहिँ हाम्रो सङ्ख्या चाहिँ बढ्दै गयो, सङ्क्रमणको सङ्ख्या चाहिँ हाम्रो चाहिँ पत्ता लाग्ने कुराहरू चाहिँ बढ्दै गयो। तर यहाँले हेर्नुभयो भने क्वारेन्टिनमा बसेका मान्छेहरू पनि बिस्तारै उनीहरू पोजिटिभ भएकाहरूलाई आइसोलेसनमा राखियो र नेगेटिभ भएका मान्छेहरूलाई पनि ती क्वारेन्टिनमा राख्दै जाँदाखेरि चाहिँ बिस्तारै हामीले उहाँहरूलाई रिलिज पनि गर्दै गयौँ। सुरुका दिनहरूमा चाहिँ करिब चाहिँ 7देखि 9%सम्म, कुनै दिनमा त 9%सम्म टेस्ट गरिएकाहरूमध्येको 9%सम्म मात्रै देखिएको थियो। तर पछिल्लो दिनहरूमा हामीले टेस्ट गर्दै जाँदाखेरि र व्यक्तिहरू जुन क्वारेन्टाइनमा राखेर हामीले चाहिँ जसरी पोजिटिभहरूलाई आइसोलेसनमा राख्ने, अरूलाई चाहिँ हामीले चाहिँ होम क्वारेन्टिनमा पठाउने जुन व्यवस्थाहरू गर्दै गयौँ, त्यसो गर्दाखेरि क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या पनि घट्यो। अहिले हाम्रो करिब 24,000 25,000को दरमा मात्र चाहिँ क्वारेन्टिनमा मान्छेहरू छन् र त्यो सबैलाई हामीले स्क्रिनिङ गर्दै गयौँ होइन। र पोजिटिभहरूको सङ्ख्या हामीले चाहिँ छुट्याउँदै गयौँ र अहिले तपाईँको 16,000 भन्दा बढी मान्छेहरूमा सङ्क्रमण देखिएको भए पनि 10,000 भन्दा बढी मान्छेहरू निको भएर गइसक्यो, रिलिज भइसक्नु भएको छ। त्यो खालको चाहिँ परिस्थिति छ र अब सङ्क्रमणको दर चाहिँ हाम्रो हिसाबले हेर्दाखेरि प्रतिशतमा हेर्दाखेरि पनि जम्मा टेस्ट गरिएकाहरूमध्येको 2देखि 3%मा मात्रै चाहिँ सङ्क्रमण देखिएको छ। यसले के देखाइरहेको छ भन्दाखेरि चाहिँ हामीले जुन संदिग्ध व्यक्तिहरू जसमा सङ्क्रमण हुनसक्छ भनेर जुन हामीले टेस्टहरू गरिरहेका छौँ, त्यो टेस्ट गरेका मान्छेहरूमा चाहिँ सङ्क्रमणको दर चाहिँ घटेर गएको
देखिन्छ र यो चाहिँ अत्यन्तै सकारात्मक खालको चाहिँ हाम्रो चाहिँ परिणाम हो। र यसको पछाडिको कारण के हो भने स्थानीय सरकार, प्रदेश सरकारले जुन चाहिँ क्वारेन्टिनमा सबै हामीले भने जस्तो व्यवस्थापन गर्न नसके पनि कम्तीमा विदेशबाट आएका व्यक्तिहरूलाई छुट्याएर राख्नुभयो, समुदायभन्दा बाहिर राख्नुभयो। त्यस कारणले गर्दाखेरि समुदायमा त्यो सङ्क्रमण गएन, त्यहीँ भित्र सङ्क्रमण भयो केही व्यक्तिहरूलाई। जस्तो 3% मान्छे कहाँबाट आयो त भन्दाखेरि त्यसै गरी एउटा सङ्क्रमित व्यक्तिले अर्को सङ्क्रमित व्यक्तिलाई सार्यो होला, तर त्यो के छ भने समुदायमा हत्तै गएन। त्यो भएको हुनाले अहिले हाम्रो चाहिँ यो इन्स्टिट्युसनल बेस्ड क्वारेन्टिनमा भएका मान्छेहरू प्रायः गरेर मान्छेहरू जो शङ्कास्पद थिए उहाँहरू चाहिँ इन्स्टिट्युसनमा रहेको अथवा क्वारेन्टिनमा रहेको हुनाले र त्यो व्यक्तिहरू चाहिँ कम्युनिटीमा सोझै नगएको स्थिति भएको हुनाले अहिले पनि हामी कहाँ चाहिँ सङ्क्रमणको दर चाहिँ घटेर गएको भन्ने हो। जस्तै कि पछिल्लो समय पनि विभिन्न निष्कर्षहरू निकालिरहँदा क्वारेन्टाइनमै रहेका नागरिकहरू चाहिँ बढी सङ्क्रमित रहेको तथ्य यो वास्तवमै पनि त्यो आएकै हो। पछिल्लो समय तपाईँले अहिले भने जस्तै भारत र तेस्रो मुलुकबाट आउने नागरिकहरूमा ठुलो मात्रामा गिरावट छ, उहाँहरू लगभग आइसक्नु भएको छ, कोही उतै हुनुहुन्छ, आउनु भएको छैन उहाँहरू। त्यो आधारमा पनि सङ्क्रमितको सङ्ख्या घट्ने कुरा चाहिँ तपाईँले भने जस्तो त्यो सत्य हो, तर पनि काठमाडौँ उपत्यकाकै कुरा गर्ने भने सङ्क्रमित बढिरहेको अवस्था छ। नेपालभरिकै घटेको देखाइए पनि उपत्यकामा बढिया छ, तर विज्ञहरू त्यसो भन्न रुचाइराख्नु भएको छैन क्या। जस्तै कि क्वारेन्टिनमा रहेका नागरिकहरू सकिनुभयो वा उहाँहरूमा त्यति धेरै देखिएन भन्ने कुरा उहाँहरू मानिराख्नु भएको छैन। विभिन्न कुराहरू आइरहेछ विज्ञहरू सम्बन्धी, तपाईँहरू पनि जानकार हुनुहुन्छ यो विषयमा, यसलाई चाहिँ तपाईँ कसरी कटाक्ष गर्नुहुन्छ? अब यो के छ भने नि, अब मान्छेहरूले विज्ञहरूले त आफ्नो आफ्नो तर्क त दिन पाउने हुनुभयो, तर हामीले के गर्नु पऱ्यो भने प्रमाणको आधारमा, एभिडेन्सेसको आधारमा बोल्नु पऱ्यो है। अब अहिलेसम्म चाहिँ काठमाडौँमा सङ्क्रमणको दर बढेकै हो र त्यो सङ्क्रमण हेर्ने हो भने पनि हाम्रो चाहिँ विदेशबाट खास गरी चाहिँ जहाज चढेर भनौँ न अन्तर्राष्ट्रिय उडानबाट चाहिँ आउनेहरू, जहाजबाट आउने व्यक्तिहरूलाई नै टेस्ट गर्दाखेरि बढी देखिएको एक। दोस्रो कुरा चाहिँ के छ भने छिटपुट ढङ्गले चाहिँ यो सङ्क्रमित एरियाहरूबाट सङ्क्रमण भएका व्यक्तिहरू पनि लुकीछिपी काठमाडौँमा छिरेको र त्यो काठमाडौँमा चाहिँ सङ्क्रमण देखिएको, त्यो दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ विज्ञहरूले भनेको हिसाबमा हामीले पनि के शङ्का गरेको भने कतै हाम्रो चाहिँ काठमाडौँभित्र त समुदायमा चाहिँ गएन अथवा चाहिँ अरूलाई पनि सङ्क्रमण भयो कि भन्ने खालको हिसाबले हामीले विभिन्न शङ्कास्पद स्पट्सहरू बनाएर, हट स्पट्सहरू बनाएर त्यहाँबाट पनि स्याम्पल ल्याएर हामीले टेस्टहरू गरिरहेका छौँ। त्यो स्याम्पल ल्याएर अहिलेसम्म हामीले 3000 टेस्ट गरिसक्यौँ। 3000 टेस्टमा चाहिँ हामीले 3 जना मान्छेहरू मात्रै चाहिँ पोजिटिभ देखियो। त्यसले के सङ्केत गर्यो भन्दाखेरि चाहिँ समुदायमा साँच्चै नै हट स्पट जहाँनिर सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ, पोजिटिभ हुनुहुन्थ्यो, आइसोलेसनमा हुनुहुन्छ, त्यस्तो ठाउँमा उहाँहरूको सम्पर्कमा रहेका सम्पर्कित व्यक्तिहरू, कन्ट्याक्ट ट्रेसिङहरू प्लस त्यो कम्युनिटीको मान्छेहरूको पनि स्याम्पल लिएर आउँदाखेरि पनि हामी कहाँ चाहिँ सङ्क्रमण चाहिँ एकदमै 2-3 जना मान्छेहरूलाई देखियो, जसको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि उहाँहरूको ट्राभल छ र विभिन्न ढङ्गले चाहिँ उहाँहरूको सङ्क्रमणको लिङ्कहरू हामीले फेला पारेका छौँ। अब त्यसदेखि बाहेक अरू मान्छेहरूमा सङ्क्रमण देखिएको छैन। यदि त्यस्तो हो भने त सङ्क्रमण देखिनु पर्थ्यो। त्यसैले चाहिँ अब समुदायमा गएको अब अथवा तपाईँको सङ्क्रमण गइसके पछाडि त अहिलेको पनि तथ्याङ्क के हो भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा 98 to 99% मान्छेहरू असिम्प्टोमेटिक अथवा माइल्ड केसेसहरू भए पनि 1% मान्छेहरू त होइन सिम्प्टोमेटिकै थिए र त्यो 1% मध्ये पनि त केही मान्छेहरू चाहिँ कोरोनाकै कारणले गर्दाखेरि चाहिँ बिरामी भएर अस्पतालमा आउनुपर्ने थियो। त त्यो अस्पतालहरूमा पनि हामीले चाहिँ अस्पतालको डाटाहरू पनि हामीले टेस्ट गरिरहेछौँ, त्यहाँ पनि त्यस्तो खालको चाहिँ लक्षणहरू भएका व्यक्तिहरू देखिएका छैनन्। त्यसो भएको हुनाले अहिले जसरी हाम्रो विज्ञहरूले भनिराख्नु भएको छ एकदमै समुदायमा गयो सबैलाई सर्यो भन्ने खालको कुराहरूमा चाहिँ तथ्यले प्रमाणित गर्न सक्दैन होइन, तथ्यले कुरा गर्दैन। तर जोखिम छ कि छैन भनेर तपाईँले भन्नुभयो भने चाहिँ हामी एकदमै जोखिममा छौँ। भनेपछि विज्ञहरूले भन्ने भएअनुसार दोस्रो स्टेज, तेस्रो स्टेज, चौथो स्टेज भन्ने जुन जुन क्याटेगोरी छ त्यसमा चाहिँ नेपाल प्रवेश गरेको छैन। तपाईँको कम्युनिटी ट्रान्समिसन भनेको चाहिँ लास्ट स्टेज हो, त्यसमा प्रवेश गरेको छैन भन्ने कुरा चाहिँ डाटाहरूले नै भनिरहेछ, तथ्याङ्कहरूले नै त्यो प्रवेश गरेको छैन भन्ने कुराहरू चाहिँ भनि नै रहेछ। हामी क्लस्टर अफ इन्फेक्सनमा त छौँ, क्लस्टर अफ केसेसहरू हाम्रो छ, क्लस्टरमा निश्चित समुदायमा जस्तो लुबुमा 10 जनालाई एकैचोटि देखियो, अर्को ठाउँमा देखियो, टोखामा देखियो। यो त के हो भयो भन्दाखेरि चाहिँ त्यो त क्लस्टर हो नि। समुदायमा गएको भनेको त कस्तो मिनिङ हो भने कसले कसलाई सार्यो भन्ने कुराहरूको त्यो छेउ पनि टुप्पो पनि केही पनि भेटिँदैन।
त्यस्तो खालको परिस्थितिलाई चाहिँ हामी कम्युनिटी ट्रान्समिसन भन्छौँ। अब उपत्यकाको कुरा गर्ने चाहिँ उपत्यकालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? उपत्यकामा चाहिँ जोखिम बढ्दै गएको सङ्क्रमण त बढेकै छ, किनभने सङ्क्रमण जो उपत्यकामा बढेको सङ्क्रमण भनेको के हो भने मैले अघि पनि भने अन्तर्राष्ट्रिय उडानबाट आएका व्यक्तिहरू नै यसमा बढी छन्। त्यस पछाडि चाहिँ अब तिनीहरूको सम्पर्कमा रहेका कन्ट्याक्टमा रहेका केही व्यक्तिहरूलाई पनि यसो सङ्क्रमण देखिएको छ। र अर्को कुरा चाहिँ के हो भने उपत्यका चाहिँ अलिकति घना बस्ती भएको, बसोबासको हिसाबले, जनसङ्ख्याको हिसाबले, व्यक्तिको हिसाबले एकदम धेरै मान्छेहरू भएको पपुलस एरिया भएको हुनाले यदि हामीले चाहिँ यसको सावधानीको उपायहरू चाहिँ राम्रोसँग अपनाउन सकेनौँ भने होइन, हामीले त एसएमएस भनेर भन्ने गरेका छौँ, सोसल डिस्टेन्सिङ गर्ने, मास्क लगाउने, सेनिटाइजरको युज गर्ने भनेर भनेका छौँ। यो तीनटा चिजको उपयोग चाहिँ अथवा त्यसलाई चाहिँ राम्रोसँग सावधानीका रूपमा चाहिँ प्रयोग गर्न सकिएन भने हामी कहाँ के छ भने अब हामीले लकडाउन बिस्तारै खुकुलो बनाउँदै गएका छौँ, अफिसहरू सञ्चालन हुँदै गएका छन्, उद्योग धन्दाहरू सञ्चालन हुँदै गएका छन्। अब त्यसो भएको हुनाले मानिसहरूको आवत जावत बढेको छ, सार्वजनिक यातायातलाई पनि हामीले चाहिँ अब एलाउ गरेका छौँ। यो हिसाबले चाहिँ अब यदि हरेक व्यक्तिले चाहिँ मैले आफूलाई कोरोना सार्नु हुँदैन भन्ने खालको कुराहरूमा सचेत भएर यो एसएमएसको फर्मुलालाई प्रयोग गर्नु भएन भने यो जोखिम बढ्नेवाला छ। किनभने सङ्क्रमित व्यक्तिहरू त असिम्टोमेटिक छन् नि धेरै त। त्यसो भएको हुनाले कुनै एउटा मान्छे जसलाई चाहिँ सिम्टमै छैन त्यो चाहिँ ले अर्को धेरै व्यक्तिहरूलाई सार्न सक्ने स्थिति जस्तो कि एउटा त्यसैले जोखिम चाहिँ धेरै छ हाम्रो। जस्तै डाक्टर साहब मैले भन्न खोजेको कुरा चाहिँ लकडाउन जब केही खुकुलो पारियो त्यसपछि उपत्यकामा सङ्क्रमितहरू उच्च रूपमा देखिन थालियो। यो अवस्थाले त अब यसले चाहिँ काठमाडौँमा ल्याउने तबाह भयावह अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? अब अहिलेसम्मको स्थिति देख्दाखेरि दुई तिनवटा तथ्याङ्कमा हामीले हेर्नुपर्छ। एउटा कुरा के छ भने जति कोरोनाको सङ्क्रमित हाम्रो देशमा देखिएको छ अहिलेसम्म देखिएकामा 99% अराउन्ड 98 to 99% मान्छेहरू चाहिँ लक्षण चिन्ह छैन। लक्षण चिन्ह नै छैन, उनीहरूलाई केही पनि भएको छैन भनेर भनिसके पछाडि त त्यो लक्षण चिन्ह नै नभएको, केही पनि नभएको, उनीहरूलाई बिरामी नै नभएको खालको चाहिँ सङ्क्रमणले त हामीलाई त्यस्तो ठुलो चाहिँ भयावह स्थितिमा सिर्जना गर्दैन भन्ने कुरा एउटा भयो होइन। दोस्रो कुरा चाहिँ के हो भने काठमाडौँ उपत्यकामा हामीले यसो हेर्दाखेरि अस्ति नै मास्क चाहिँ अलिकति कम प्रयोग भएको थियो। एकै दिनमा हामीले चाहिँ मास्क प्रयोग गर्नुपर्छ, बाहिर निस्किने बित्तिकै मास्क प्रयोग गर्नुपर्छ भनेर हामीले सूचना जारी गर्ने बित्तिकै अहिले अधिकांश मान्छेहरू म बजारमा हिँड्दाखेरि देख्छु सबैले मास्क प्रयोग गरेको छ र मान्छेहरू सचेत छन्, लाइन लागेको छ, लाइनमा काम गरेका छन्। केही ठाउँहरूमा भिडभाड भए पनि मतलब चाहिँ मान्छेहरूमा त्यो व्यवहारमा परिवर्तनहरू आएको छ र त्यो व्यवहारमा परिवर्तन आएको कारणले र यो कोरोनाको भाइरसको जुन चाहिँ एउटा भाइरोलेन्स भन्छौँ नि हामीले त्यसको चाहिँ खतराको चाहिँ अवस्था पनि अलिकति कम हुँदै गएको, लक्षण चिन्हहरू नदेखाउने, नर्मल हुँदै गएको, मतलब सामान्य चाहिँ ढङ्गले चाहिँ यो चाहिँ नर्मलाइज हुँदै गएको चाहिँ भाइरसै आफैमा पनि त्यो सङ्क्रमणको स्थिति हेर्दाखेरि त्यस्तो देखिन्छ। यी सबै चिजहरू हेर्दाखेरि गुण पनि परिवर्तन हुँदै अब चाहिँ नर्मल हुँदै गएको भन्ने विश्वभरि नै त्यस्तो भएको छ। यो मृत्युको दर घटेको छ अनि धेरै ठाउँहरूमा चाहिँ मृत्युको दर घट्नुको पछाडिको कारण के हो भन्दाखेरि चाहिँ पछिल्ला दिनहरूमा चाहिँ भाइरसको चाहिँ यो भाइरोलेन्स भन्छौँ हामीले त्यो एट्याक गर्ने, आक्रमण गर्ने खालको जुन एउटा चाहिँ आक्रामक शक्ति थियो त्यो चाहिँ बिस्तारै कम हुँदै गएको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि हामी कहाँ चाहिँ सङ्क्रमण चाहिँ यदि सङ्क्रमणको जोखिम त सधैँभरि छ तर त्यस्तो भयावह हुने खालको धेरै मान्छेहरू चाहिँ हाताहाती हुने खालको मृत्यु हुने खालको परिस्थिति चाहिँ मैले चाहिँ देख्दिनँ। केही मान्छेहरू त स्वाभाविक रूपमा चाहिँ मृत्यु हुनसक्छ र अहिलेसम्मको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि 60 वर्षभन्दा माथिका व्यक्तिहरू जसलाई चाहिँ अरू कुनै समस्याहरू छ, रोग पनि एकदम एक्टिभ रोग हैन, जसलाई चाहिँ त्यो रोगले चाहिँ सताइ नै रहेको छ, त्यस्तो व्यक्तिहरूमा चाहिँ सङ्क्रमण फैलियो भने चाहिँ धेरै नै मान्छेहरूमा चाहिँ यसको चाहिँ हाताहाती हुने खालको सम्भावनाहरू हुन्छ। त्यसैले अहिले हामीले चाहिँ समुदायमा नजाओस् र त्यस्तो एकदमै भल्नरेबल ग्रुप जो चाहिँ एकदमै जोखिम छ, रोगको जोखिममा भएको ग्रुपमा चाहिँ नजाओस् भन्नका लागि चाहिँ हामी सबै सचेत हुनुपर्छ। हामी युवाहरू अथवा चाहिँ हामी कामकाजी मान्छेहरू बजारमा आउँछौँ भने मैले हरेकचोटि के सोच्नु पर्यो भन्दाखेरि चाहिँ मैले यहाँबाट भाइरस लिएर गएर मेरो वृद्ध बुवालाई, मेरो वृद्ध आमालाई, मेरो चाहिँ अरू घरमा भएका अरू व्यक्तिहरूलाई मैले सार्नु हुँदैन, यो मेरो कर्तव्य हो भन्ने हिसाबले हरेक व्यक्तिले बुझ्यो भने चाहिँ जोखिम कम छ। तर त्यस्तो भइदिएन र हामीले लापरवाही गऱ्यौँ, अमेरिकाको जस्तो गऱ्यौँ अथवा युरोपका केही देशहरूको जस्तो खालको चाहिँ हामीले लापरवाही गरेर हामीलाई त राइट्स हो, अधिकार हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अनुशासनमा नबसिकन अधिकारको कुरा बढी खोज्यौँ र यो खालको लापरवाही गऱ्यौँ, हामीले एसएमएस मेन्टेन गरेनौँ भने चाहिँ हामी कहाँ चाहिँ काठमाडौँ उपत्यकामा, खास गरी काठमाडौँ उपत्यकामा जोखिम बढी देख्छु। किनभने
मैले अर्को पनि तर्क गर्न खोजेँ। काठमाडौँ उपत्यकामा चाहिँ यो बिरामीहरूको सङ्ख्या, भलनरेबल ग्रुप भनौँ न, वृद्धहरू, त्यस पछाडि अलिकति बिरामी भएका, गाउँठाउँमा पनि बिरामी भएका, उसको छोराछोरीहरू यहाँ काम गर्दैछन् भने उपचार गर्न सजिलो हुन्छ, अस्पतालको नजिकै बस्नु भनेर त्यस्तो समूहहरूको चाहिँ धेरै नै समूह चाहिँ काठमाडौँभित्र भेटिन्छ। त्यसैले काठमाडौँ हाम्रो अहिलेको दायित्व भनेको चाहिँ काठमाडौँमा समुदायमा यो चाहिँ काठमाडौँ उपत्यकामा समुदायमा नजाओस् भन्ने कुराहरूमा चाहिँ हामी सबै सचेत भएर लाग्नुपर्छ। साहब, यो यसमा स्वास्थ्य शिक्षा पनि जोडिन्छ। स्वास्थ्य शिक्षाको विषयमा हामीले कति चेतनशील बनाउन सक्यौँ, कति प्रभावकारी सूचना सम्प्रेषण गर्न सक्यौँ र नागरिकहरूमा कति सचेतना चाहिँ अभिवृद्धि भयो भन्ने विषयमा तल एकैछिनमा छलफल गरौँ। पछिल्लो 18-19 गतेदेखि आज 30 गतेसम्मको 10-11 दिनको तथ्याङ्क हेर्दा क्रमिक रूपमा सङ्क्रमण घटेकै देखिन्छ। 500-600 रेसियोमा सङ्क्रमित थपिनुहुन्थ्यो भने आज मात्रै बिहिबार मात्रै 116 जना सङ्क्रमित थपिनु भएको छ। तर जुन रेसियोमा हामीले 16-17 गतेतिर हामीले टेस्ट गरिरहेका थियौँ, परीक्षण गरिरहेका थियौँ, त्यो परीक्षण आज छैन। आज 4000 को हाराहारीमा परीक्षण भएको छ। पहिले 6000 को हाराहारीमा परीक्षण गरिन्थ्यो। यो एकातिर 7-8,000 पनि पुग्यो। यो के हो? यो अलिक घटाउनको लागि वा सङ्क्रमित चाहिँ कम छन् भनेर गरिएको हो भन्ने एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ वास्तवमा तपाईँले प्रश्न नगर्नुभएको भए धेरैवटा चाहिँ मान्छे छुट्थ्यो जस्तो मलाई लाग्यो। अब यो हामीले चाहिँ यो तथ्याङ्कको आधारमा, वास्तविकताको आधारमा हामीले बहस गर्नु जरुरी हुन्छ कि। अब हामीले के भन्यौँ भन्दाखेरि चाहिँ असारको 1500मा हामी 10,000 को टेस्ट गर्ने क्यापासिटी बिल्ड गर्छौँ भनेर भन्यौँ। मन्त्रीजीले सदनमा पनि भन्नुभयो र त्यो अनुसारको 10,000 को टेस्ट गर्ने क्यापासिटी हामीले बिल्ड गऱ्यौँ। अहिले हामीले भन्ने भने हाम्रो 25वटा चाहिँ ल्याबबाट सामान्य हिसाब गर्ने भने पनि 500 प्रतिदिन गरियो भने पनि 25-500 भनेको 12,500 हाम्रो अहिले पनि क्यापासिटी छ। त्यसैले 25वटा ल्याब स्थापित भएर रन गरिरहेको अवस्था हो। अझ हामीले चाहिँ अटोमेटेड मेसिन पनि यो केही हप्ताभित्रमा आउँछ। त्यसो भयो भने त्यो चाहिँ क्षमता अझ बढेर जान्छ र अरू 5वटा चाहिँ ल्याबहरू चाहिँ इन्स्टलमेन्टको प्रोसेसमा छ। 30वटा ल्याब चाहिँ अब केही समय पछाडि नै हुन्छ। त्यसैले क्यापासिटी हामीले 10,000 भन्दा बढीको क्यापासिटी अहिले बनायौँ। त टेस्ट किन कम भयो भन्दाखेरि हामीले टेस्ट त जताभावी गर्ने होइन होला नि त। किनभने एउटा टेस्ट भनेको टोटल कस्ट गर्दाखेरि, युनिट कस्ट निकाल्दाखेरि सबै खर्च, त्यो चाहिँ सबै खालको खर्चहरू जोड्ने हो भने चाहिँ त्यो इन्डाइरेक्ट कस्टहरू पनि जोड्ने हो भने 6,500 रुपियाँ पर्ने रहेछ। भनेपछि राज्यलाई 6,500 रुपियाँ चाहिँ एउटा टेस्ट भनेको राज्यको खर्च 6,500 रुपियाँ हुने रहेछ। भनेपछि अब राज्यले आफूले पैसाको खर्च गर्दाखेरि पनि त्यो भ्यालु फर मनी पनि हामीले हेर्नु पऱ्यो नि। त्यो पैसा त्यति खर्च गरिसके पछाडि चाहिँ के चाहिँ फाइदा हुन्छ, देश जनताको लागि के फाइदा हुन्छ भन्ने हिसाबले हेर्नु स्वाभाविक हुन्छ। त्यसैले हामीले एउटा गाइडलाइन बनायौँ कि यो यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ टेस्ट गर्ने भनेर। शङ्कास्पद व्यक्ति, विदेशबाट आएको अथवा चाहिँ अस्पतालमा भर्ना भएको, ज्वरो, खोकी, सास फेर्न गाह्रो भएका व्यक्तिहरू हैन, र अथवा पोजिटिभ भएका व्यक्तिहरूको चाहिँ सम्पर्कमा रहेका मान्छेहरू भनेर एउटा हामीले चाहिँ गाइडलाइन बनायौँ। जुन गाइडलाइन तपाईँले विश्वका अरू धेरै मुलुकको गाइडलाइन हेर्नुहोस्, त्यो उनीहरूले बनाएको भन्दाखेरि हाम्रो गाइडलाइनमा धेरैभन्दा धेरै मान्छेहरू चाहिँ अटाउने खालको, धेरैभन्दा धेरै मान्छेहरू चाहिँ आउने खालको गाइडलाइन हामीले बनायौँ। र त्यो गाइडलाइनको आधारमा हामीले अहिले नमुना सङ्कलनहरू गरिरहेछौँ। र त्यो नमुना सङ्कलन गर्ने व्यक्ति नै छैन, त्यो गाइडलाइनभित्र प्रवेश गर्ने खालको व्यक्ति नै छैन। हामीले क्वारेन्टिनमा भएका व्यक्तिहरूको चाहिँ जसको इलिजिबल थियो, जस्तो क्वारेन्टिनमा बसेको पनि हामीले चाहिँ 5 दिनभन्दा अगाडि टेस्ट गर्दैनौँ, 5 दिनभन्दा पछाडि टेस्ट गर्छौँ। किनभने पिसिआरमा चाहिँ त्यसको चाहिँ 5 दिनभन्दा अगाडि त नेगेटिभ आउन सक्छ। त्यसैले हामीले जुन चाहिँ 5 देखि 7 दिन 10 दिनभित्रमा हाम्रो चाहिँ उसको चाहिँ टेस्ट गर्छौँ। त्यसैले त्यो सबै गाइडलाइनको आधारमा हामीले नमुना सङ्कलन गरेका हौँ। र नमुनाको अहिले हामीले चाहिँ त्यो इलिजिबल मान्छेहरू जसलाई हामीले टेस्ट गर्नुपर्ने हो, त्यो इलिजिबल मान्छेको सङ्ख्यै घट्यो। अहिले हामीले जुन चाहिँ 25,000 भनेर भनेको छौँ, त्यो त 25,000 त हाम्रो कन्टिन्यू इनरोल हुन्छ। किन इनरोल हुन्छ भने 1,1500 देखि 2,000 मान्छेहरू भारतबाट रेगुलर आइरहेछन् र यो फ्लाइटबाट अरबबाट अरू युरोपबाट आउनेहरू चाहिँ करिब 1500-1,000 जति मान्छेहरू आउँछन्। भनेपछि करिब 24,000 देखि 30,000 मान्छेहरू त हाम्रो क्वारेन्टिनमा कन्टिन्यू बस्छन् नि त 14 दिन होइन। त्यसैले उनीहरूको पनि त्यो दिन पुगेपछि हामीले टेस्ट गर्दै जाने हो होइन। एकै दिन सबै 24,000 आएको त होइन, एकै दिन सबै मान्छेहरू त आएको होइन। त्यसैले त्यो सबै चिजहरूलाई हेर्दाखेरि अहिले हाम्रो चाहिँ एलिजिबल स्वाब अथवा एलिजिबल नमुना नै हामीसँग चाहिँ कम भएको हुनाले
टेस्ट कम भएको, कतिपय ल्याबहरूमा त कामै भएको छैन किनभने नमुनै छैन। त्यसो भएको नमुना सङ्कलन गर्न नगएको पनि होइन, नल्याएको पनि होइन, हामीले सङ्कलन गरिरहेछौँ। त्यसो भएर हाम्रो ल्याबहरूको क्षमता यत्रो धेरै छ र विज्ञहरूले धेरैले आरोप लगाइरहेछन् कम्युनिटीमा ट्रान्समिसन भयो कि कम्युनिटीमा ट्रान्समिसन भइसक्यो, यो त सरकारले चाहिँ के लुकायो भनिसके पछाडि फेरि स्वास्थ्य मन्त्रालयले यो बिचमा एउटा के निर्णय गरेको छ भने त्यसो भए चाहिँ हट स्पट्सहरूबाट चाहिँ हामीले 45,000 स्याम्पल ल्याएर हेरौँ त, समुदायकै मान्छेहरूको स्याम्पल पनि ल्याएर हेरौँ त भनेर त्यो प्रक्रिया पनि हामीले अहिले सुरु गरेका छौँ। र अघि मैले भनेको 3,000 त्यही 45,000 मध्येको 3,000 हो होइन। त्यसमा हेर्दाखेरि चाहिँ 3जना मान्छेहरूको पोजिटिभ देखियो जुनको चाहिँ अरू सङ्क्रमणसँगको सम्बन्ध छ होइन। भनेपछि अहिले हामीले चाहिँ यहाँले भने जस्तै चाहिँ अब धेरैले आरोप के लगाएका छन् भन्दाखेरि चाहिँ यो त टेस्ट पनि घटायो अनि त्यसमा टेस्ट घटाइसके पछाडि त स्वाभाविक रूपमा चाहिँ नम्बर पनि घट्यो भन्ने कुराहरू छ। तर त्यसको चाहिँ चुनौती के हो भन्दाखेरि त्यसको चाहिँ काउन्टर के हो भन्दाखेरि चाहिँ जति हामीले टेस्ट गरेका छौँ आजै पनि त हाम्रो चाहिँ 4,000 प्लस त टेस्ट भयो, त्यसमा 116जना मात्रै देखियो भनेपछि त त्यो सङ्क्रमणको दरै घट्यो नि। हिजो तपाईँको चाहिँ 8-9% चाहिँ देखिन्थ्यो, जति टेस्ट गरेको त्यसको 8-9% देखिन्थ्यो, अहिले 2-3% देखिएको छ भनेपछि त सङ्क्रमणको दरै घटेको देखिएको छ नि। त्यसो भएको हुनाले उहाँहरूले जे कुराहरू भनिराख्नु भएको छ त्यो कुरामा कुनै सत्यता छैन, तथ्याङ्क यही हो। त्यसैले अहिले सङ्क्रमणको दर जुन चाहिँ हामीले चाहिँ निश्चित समूहभित्र यो सङ्क्रमण चाहिँ घट्दै गएको नै अहिलेको अवस्था हो। तर यही चिज भोलि भन्न सकिँदैन, भोलि चाहिँ कम्युनिटीमा गयो समुदायमा ट्रान्समिसन भयो भने यो त फेरि स्वाटै यसलाई यसरी पनि व्याख्या गरौँ। तपाईँले भन्न चाहनुभएको चाहिँ भोलि समुदाय स्तरमा फैलिन सक्ला, भयावह रूप लिन सक्ला, स्वाबहरू हामीसँग त्यो गर्ने कुरा किट्सहरू चाहिँ मगाउनु पर्ने अवस्था हुन्छ, अहिले थोरै मात्रामा छ अनि भोलिको दिनमा बचत पनि भन्ने कुरा पनि हो यसको आशय। अब यस्तो छ के छ भने हामीले भन्न खोजेको मैले अघि भन्न खोजेको कुरा चाहिँ के छ भने अब कतिपय विज्ञहरूले चाहिँ सबैको टेस्ट गर्नुपर्छ भन्ने खालको आशय आउने गरी बोलिराख्नु भएको छ। पक्कै युरोपेली मुलुक अमेरिकन मुलुकमा त्यो भएको छ, त्यो सबैको टेस्ट गर्ने। तर युरोपेली मुलुक अमेरिकन मुलुकहरूमा पनि के छ भन्दाखेरि चाहिँ जसको लक्षण चिन्हहरू छैन उनीहरूको टेस्ट भएको छैन है। त्यहाँको क्राइटेरिया भन्दा त हाम्रो क्राइटेरिया चाहिँ बढी मान्छेहरू चाहिँ समाहित गर्ने त्यो त देखाएको छ। आजको नियमित पत्रकार सम्मेलन पनि हामी भारतभन्दा माथि छौँ टेस्टिङको रेसियोमा। अनि हामीले टेस्टको रेसियोको कुरा गर्दाखेरि त हामी त दक्षिण एसियामा त मालदिप्स र भुटान पछाडि त हामी छौँ कि त हामीले विज्ञहरूलाई बुझाउन नसकेको उहाँहरू बुझ्न नसक्नु। अब यो कतिपय कुराहरू चाहिँ अब कसरी यो उहाँहरूले प्रक्षेपण गरिराख्नु भएको छ, कसरी आफ्नो कुराहरू अगाडि राखिराख्नु भएको छ, त्यसको पछाडिको बेसिस के हो त्यो चाहिँ म बुझ्दिनँ होइन। तर यदि हामीले तथ्याङ्कै हेर्ने भने हामीले त तथ्याङ्कमै हेर्दाखेरि पनि हामी त दक्षिण एसियामा भारतभन्दा पनि धेरै माथि छौँ टेस्ट। त्यो कुरा त मैले बुझेँ। मैले अहिले भन्न खोजेको चाहिँ अब विज्ञहरू मैले त अहिले नाम लिन नमिल्ला सायद एकजना विज्ञको नाम मैले नाम लिन्न पनि, उहाँले त भन्नुभएको छ स्वास्थ्य मन्त्रालयले यो मूर्खै गर्यो यो पनि भन्नुभएको छ, तपाईँले थाहा पाउनु भएको छ। टेस्टिङ कम गर्ने, सङ्क्रमित कम देखाइदिने अनि यो यस्तो मूर्खै गरेको छ भन्ने तरिका पनि कुराहरू ब्लेम आएको छ होइन। त्यो उहाँहरूले के नबुझ्नु भएको त। अब यो त्यस के छ भने ब्लेम गर्नु त जे पनि ब्लेम गर्न पाइन्छ होइन, आरोप त लगाउन कस्ता मान्छेले ब्लेम गर्ने भन्ने कुरा पनि। तर के छ भने भोलि इतिहासमा उहाँहरू आफै चाहिँ मूर्ख हुनुहुँदो रहेछ भन्ने कुराहरू देखियो भने के हुन्छ। म अहिले तपाईँलाई एक दुईवटा उदाहरणहरू दिन्छु। केही विज्ञहरूले के भने भन्दाखेरि चाहिँ हामी कहाँ चाहिँ यो असारभित्रमा त 1 लाख मान्छेहरू सङ्क्रमण हुन्छ भन्ने विज्ञहरू अहिले हुनुहुन्छ नि होइन। उहाँहरूले चाहिँ प्रक्षेपण गर्नुभएको त 1 लाख हो नि हगि। तर अहिले हाम्रो चाहिँ असार सकिने दिन अब त 1-2 दिन मात्रै बाँकी छ, सकिने दिनमा हाम्रो चाहिँ 16,000 मात्रै पुगेको छ भनेपछि यो कतिपय कुराहरू चाहिँ हामीले के छ भने एउटा प्रक्षेपण गर्न सकौँला, अनुमान गर्न सकौँला, तर यथार्थ त्यस्तो छैन। त्यसैले उहाँहरूले पनि के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले अहिले जसरी हामीलाई मूर्ख सम्झिराख्नु भएको छ भोलि उहाँहरू नै मूर्ख हुने स्थिति पनि बन्न सक्छ। त्यसैले हामी त एकदमै खुल्ला ट्रान्सपारेन्ट रूपमा हामीले देश र जनताको लागि कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि, जनतालाई यसको प्रभाव चाहिँ कम गर्नको लागि त हामी त अथक प्रयत्न गर्छौँ। अर्को कुरा मैले यसमै जोडेँ, तपाईँले यसमा रोकेँ, तपाईँले अघि त्यो कुरा छोड्नु भयो, मैले यो प्रश्न पनि समेटेको चाहिँ थिएँ। मन्त्रीज्यूले सदनमा बोल्नुभएको कुरा र बेग्र रूपमा चर्चा भएको कुरा 15 गते पछाडि 10,000को मात्रामा हामी परीक्षणै गर्छौँ भन्नुभएको छ, तपाईँले कोड गर्नु होला त्यो शब्द। तर हामीले 10,000 कहिले पनि पुऱ्याउन सकिन्छौँ, 8,000 8,500सम्म पुऱ्याएको अवस्था छ, क्षमता चाहिँ त्यति बनाइयो भनेर भन्नुभएको रहेछ। त्यसो भए हो होइन, हामी कहाँ चाहिँ यदि अब यहाँ हेर्नुहोस् न कस्तो भइदियो भने हामी कहाँ चाहिँ जसरी प्रोजेक्सन गर्छौँ नि त्यसरी चाहिँ सिचुएसन त्यसै गरी हामीलाई चाहिँ फलो गरेको छैन। जस्तो त्यति बेला चाहिँ मन्त्रीलाई पनि के थियो भन्दाखेरि चाहिँ भारतबाट आउनेहरूको सङ्ख्या यस्तै बढिरहेको छ
र कन्टिन्यू मान्छेहरू आउँदाखेरि कतिपय विज्ञहरूले के भनेको थियो भने 10 लाख मान्छेहरू भारतबाट आउँछन् भनेको थियो होइन र आउनु त 2 लाख को हाराहारीमा त मान्छेहरू आए तर 10 लाख मान्छेहरू आउँछन् भन्ने खालको परिस्थिति थियो। यदि त्यही ढङ्गको मान्छेहरूको चाहिँ आवाज भएको भए हामीसँग एक जमानामा तपाईँको त्यति बेला के थियो भन्दाखेरि चाहिँ हामीसँग स्वापहरू चाहिँ एकदम धेरै सङ्कलन भएर एकदम थुप्रिएर कतिपय चाहिँ रिपोर्ट चाहिँ 1 हप्तामा दिएको भनेर त्यो व्यापक रूपमा यहाँहरूले पनि सुनिराख्नु भएको देखिराख्नु भएको कुरा हो नि त। त्यसैले यदि त्यही ढङ्गको मान्छेहरूको चाहिँ आएको भए त हामीले 10,000 सजिलै पुर्याउँथ्यौँ, किनभने 10,000 भन्दा बढी टेस्ट गर्नुपर्ने स्थिति बन्थ्यो। नागरिकहरूमा छाएको प्रश्न चाहिँ यदि भोलि त्यस्तो भयावह आयो भने हामी 10,000 भन्दा माथि परीक्षण गर्ने क्षमतामा चाहिँ पुगिसक्यौँ। अहिले नै हिसाब गर्दाखेरि 25 सिट 500। त्यसमा अगाडि तपाईँले भनिसक्नु भएको छ ढलमा कोरोना भाइरसको फ्ल्यागमेन्ट्सहरू देखियो भन्ने कुराले पनि चर्चा पायो। उहाँहरूले भन्नुभयो कि मैले त यसै सम्मानित ठाउँमा एबिसी वाचकै कार्यक्रममा उहाँहरूलाई ल्याएर सोद्धाखेरि चाहिँ भयावह हुन सक्ने सम्भावना तीव्र रूपमा छ, हामीले यो सरकार दिएका छौँ तर सरकारले स्वास्थ्य मन्त्रालयले यसलाई चासो गरेन भन्ने खालको कुराहरू पनि आएका छन्। यसमा के भन्नुहुन्छ? अब यो उहाँहरूले भनेको कुरा चाहिँ के छ भने यसलाई हामी चाहिँ हाम्रो भाषामा प्रोक्सी भन्छौँ, प्रोक्सी इन्डिकेटर भनौँ न। अब ढलमा चाहिँ कोरोनाको चाहिँ फ्रेगमेन्ट्सहरू देखियो, कोरोना भाइरसको फ्रेगमेन्ट्सहरू देखियो। त्यो विषय डाक्टर जागेश्वर गौतमले प्रवक्ताजीले पनि स्पष्टीकरण गर्नुभयो। तपाईँलाई मैले सोध्न खोजेको यहाँ कुरा चाहिँ के हो भने हामीसँग टेस्टिङ, ट्रेसिङ, कन्ट्र्याक्ट ट्रेसिङ त कम भएको हो नि यो विषयमा। हामीले त्यो मात्रामा उहाँहरूले भनेअनुसारको उहाँहरूले दिनुभएको अनुसार त गर्न नसकेको भन्ने कुरा आरोप त उहाँहरूले लानु भएको छ, गर्न नसकेको नि हो नि। तपाईँले भनेको कुराहरूमा चाहिँ गर्न नसकेको हो नि भन्ने कुरामा त म सहमत छैन। हेर्नुहोस् है, हामीले कन्ट्याक्ट ट्रेसिङ चाहिँ जुन रफ्तारमा जुन चाहिँ स्पिडमा गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ होला। तर हामीसँग भएको रेजिस्टर भएको केसेसहरूको खास गरी काठमाडौँ उपत्यकामा जहाँनिर एउटा सिङ्गल केसहरू देखियो त्यस्तो ठाउँमा चाहिँ कन्ट्याक्ट ट्रेसिङको कुराहरू चाहिँ एकदमै महत्त्व राख्छ। त्यसैले त्यो कन्ट्याक्ट ट्रेसिङको काम हामीले गरेका छौँ। हिजो अस्तिकै मन्त्रालयको बैठकमा हामीले चाहिँ सम्बन्धित विभागका मान्छेहरूलाई बोलाएर तपाईँहरूले चाहिँ काठमाडौँभित्रको कतिवटा कन्ट्याक्ट ट्रेसिङ गर्नुभयो, अहिले चाहिँ 300 को हाराहारीमा केसेसहरू छ भनेर भन्दाखेरि उहाँहरूले त्यो 300 केस जुन चाहिँ हाम्रो आइडेन्टिफाइड भएको छ त्यो सबैको कन्ट्याक्ट ट्रेसिङ उहाँहरूले गरिसक्नु भएको छ र त्यसको स्याम्पल पनि ल्याउनु भएको छ, टेस्ट पनि गर्नुभएको छ है। त्यसैले अब त्यो उहाँहरूले के को कन्ट्याक्ट ट्रेसिङ भनेको मलाई थाहा छैन। अब रह्यो कुरा के छ भने अब 16,000 मान्छेहरूको चाहिँ सङ्क्रमितहरूको चाहिँ सङ्ख्या देखियो। अब एउटा चाहिँ एकजना व्यक्ति बराबर चाहिँ 13 देखि 15 जना अथवा चाहिँ 13 देखि 25-35 जनासम्म पनि त्यसको चाहिँ सम्पर्कमा रहन सक्छन्। त्यसैले त्यो सबै चिजहरू हेर्नुपर्छ। भनेपछि 16 × 3 48,000 मान्छेहरूको चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङका मान्छे हुन सक्छन् भनेर कसैले अनुमान गरेर भन्न सक्छ। तर परिस्थिति त्यस्तो होइन नि। हाम्रो त सबै क्वारेन्टिनमा बसेका मान्छेहरू हुन् अधिकांश मान्छेहरू। भनेपछि त क्वारेन्टिनमा बसेका मान्छेहरूको त कन्ट्याक्ट ट्रेसिङ गर्नु परेन नि। तिनीहरू त त्यहाँ ल्याएर क्वारेन्टिनमा राखिएको छ र अरू कसैलाई भेट्न पनि दिएको छैन, त्यो उहाँहरूसँग सम्पर्कमा पनि जान दिएको छैन। भनेपछि त हाम्रो कन्ट्याक्ट ट्रेसिङबाट आउने सङ्ख्या त कम हुने भयो नि। त्यसैले हाम्रो कन्ट्याक्ट ट्रेसिङको सङ्ख्या किन कम भयो टोटल नम्बरमा भन्दाखेरि हामीसँग चाहिँ धेरै मान्छेहरू अधिकांश मान्छेहरू क्वारेन्टिनमा थिए र थोरै मान्छेहरू मात्रै बाहिर भएको हुनाले कन्ट्याक्ट ट्रेसिङको सङ्ख्या चाहिँ कम देखिएको हो। तर हामीले ट्रेसिङ गरि नै रहेछौँ। एउटा निरन्तर गर्ने प्रक्रिया हो। एउटा प्रश्न पनि उब्जिएको छ, हाम्रो कन्ट्याक्ट ट्रेसिङ गर्ने मेथड चाहिँ पुरानो भयो, जस्तै एन्सर क्वेसन्स प्रणाली चाहिँ त्यो चाहिँ गलत भयो। यसले चाहिँ अब 80% सङ्क्रमितहरू चाहिँ छुट्ने भन्ने तरिकाले एकजना विज्ञले यही एबिसी वाचमा आएर पनि भन्नुभएको छ। अब यो कस्तो छ भने थुप्रै खालको चाहिँ जस्तो चाहिँ मोडलहरू चाहिँ विभिन्न देशहरूमा चाहिँ प्रयोग भएको छ। जस्तो कोरियामा चाहिँ उहाँहरूले मोबाइल एप्सबाट चाहिँ सबै कन्ट्याक्ट ट्रेसिङ गर्नुभयो है। त्यहाँ चाहिँ स्मार्ट मोबाइलबाट कन्ट्याक्ट ट्रेसिङ गर्नुभयो। चाइनामा पनि त्यो प्रविधि प्रयोग हामी त्यो गर्न सक्ने नसक्ने। अब नेपालको सन्दर्भमा पनि हामीले मोबाइल मार्फत पनि ट्रेसिङ गरिरहेछौँ, मोबाइल एप्स मार्फत पनि ट्रेसिङ गरिरहेछौँ। तर दुर्भाग्य हाम्रो के छ भन्दाखेरि चाहिँ जो मान्छेहरू अब यो प्लेन चढेर आउने मान्छेहरूमा त स्वाभाविक रूपमा स्मार्टफोन हुने भयो, उहाँहरूलाई त हामीले यहाँनिर नयाँ सिम कार्ड आउने बित्तिकै हामी ट्रेसिङ गर्न सक्ने भयौँ र त्यसरी पनि थुप्रै ट्रेसिङ गरेका छौँ। यो ट्रेसिङ नगरेको होइन है। यो चाहिँ कतिपय चिजहरू चाहिँ हाम्रो विज्ञ भन्ने चाहिँ विज्ञहरूलाई चाहिँ त्यो थाहा नभएको प्रविधिको प्रयोग गरेर पनि हामी कन्ट्याक्ट ट्रेसिङ गरिरहेछौँ। एक दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जो मान्छेहरूसँग चाहिँ त्यो मोबाइल फोनै छैन ती मान्छेहरूलाई पनि त हामीले ट्रेसिङ गर्नु पऱ्यो नि। त्यसैले गर्दाखेरि चाहिँ त्यो तपाईँले भनेको जस्तो प्रश्न सोधेर गाउँमा गएर मान्छेहरू कहाँबाट चाहिँ नयाँ मान्छेहरू आए ती मान्छेहरूलाई पनि वाच गर्ने, पोजिटिभ आउने बित्तिकै उनीहरूको लिङ्क भएर चाहिँ खोज्न जाने कुराहरू पनि हाम्रो लागि चाहिँ सान्दर्भिक हुन्छ। किनभने सबै मान्छेहरूसँग त स्मार्ट मोबाइल फोन त छैन। त्यसो भएको हुनाले यो दुईटै तरिकाहरूबाट हामी चाहिँ गरिरहेछौँ।
सङ्क्रमण नियन्त्रण गर्न अर्थात् विश्वव्यापी रूपमै यो कोरोना भाइरसको सङ्क्रमण गर्न विश्व स्वास्थ्य सङ्गठनले नै चुनौती रहेको भन्ने कुरा आइरहँदा नेपालमा व्यवस्थित गाह्रो त छँदैछ, तर पनि सतर्क अपनाउनु पर्ने चाहिँ अवश्य पनि छ। स्वास्थ्य शिक्षाविदहरूले, मैले अघि त्यो प्रसङ्ग जोड्छु भनेको थिएँ तपाईँलाई, हामीले सरकारले अर्थात् त्यो संयन्त्र हाँक्ने व्यक्तिहरूले पनि प्रभावकारी रूपमा स्वास्थ्य शिक्षा हामीले दिन सकेका छैनौँ भनेर भनिराख्नु भएको छ। त्यो एक प्रकारको कुराहरू गर्नुभएको छ। वास्तवमै पनि मास्क लगाएर हिँड्नुपर्ने भनेर सरकारले भनिसकेपछि, कारबाही पर्छस् भनिसकेपछि बजारमा मास्क लाएर हिँड्नेको सङ्ख्या बढ्यो। त्यो कुरा पत्याउनुहुन्छ नि? एकदम हो, मास्क लाएरै हिँड्नुपर्छ भन्ने चेत चाहिँ किन विकास भएन? स्वास्थ्य शिक्षा कमी त हो नि। एकदमै यो के छ भने तपाईँले यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। म त विश्वविद्यालयमा पढाउने पनि मान्छे भएको हुनाले यो बिहेभियर चेन्ज भन्छौँ नि हामीले, मान्छेको व्यक्तिको व्यवहार परिवर्तनको कुराहरू। शिक्षा त हामी सबैलाई आउँछ। जस्तो तपाईँ हामीलाई चुरोट खानु हुँदैन भनेर थाहा पाउने धेरै मान्छेहरूलाई थाहा छैन होइन। विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू, विश्वविद्यालयमा पढाउने चाहिँ प्रोफेसरहरूलाई यो थाहा नभएको विषय त होइन होला नि। र टुब्याकोले हामीलाई नोक्सानी गर्छ भन्ने कुरा त सबैलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि टुब्याको खानेहरूको सङ्ख्या त प्रशस्त छ। चेतना चाहिँ त्यो गर्न सक्नु भएको छैन, युटिलाइज गर्न सक्नु भएको छैन। त्यसको बिहेभियर चेन्जको कम्पोनेन्ट भनेको त्यसलाई चाहिँ इन्टरनलाइज गरेर मैले त्यसलाई चाहिँ परिवर्तनै गर्नुपर्छ भनेर भन्ने कुराहरूमा चाहिँ यो एउटा चाहिँ के हो भने हामीले चाहिँ बिहेभियर चेन्जको मोडलबाट हेर्दाखेरि चाहिँ बिहेभियरको चेन्ज चाहिँ अति जटिल कुरा हो। मान्छेलाई जबसम्म चाहिँ त्यसको एउटा थ्रेट फिल हुँदैन त्यति बेलासम्म चाहिँ परिवर्तन चाहिँ हुँदो रहन्छ। अब यहाँ के भइदियो भने अहिले मास्क सबैले लगाए, कसरी लगाए भन्दाखेरि चाहिँ काठमाडौँमा सङ्क्रमण बढ्दैछ र ठाउँ ठाउँमा यसरी देखिएको छ। र अब तपाईँहरूले यो मास्क लगाउनु भएन भने चाहिँ मैले मास्क लगाइनँ भने चाहिँ यो सङ्क्रमण मलाई पनि सर्छ भन्ने कुराको जुन चाहिँ एउटा चाहिँ फिल भयो मान्छेहरूलाई, त्यस पछाडि चाहिँ अब तपाईँहरूले चाहिँ त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ इन्फोर्स पनि गर्यौँ कि अब तपाईँहरूले चाहिँ मास्क लगाउनु भएन भने कारबाही हुन्छ भनेपछि यो दुईवटा कुराहरूले चाहिँ उहाँहरूमा बिहेभियर चेन्जमा काम गर्यो। त्यसैले बिहेभियर चेन्ज गर्नको लागि चाहिँ के छ भने इन्फोर्समेन्टको कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसैले इन्फोर्समेन्ट गर्ने कुराहरूमा चाहिँ हामी कमजोर रह्यौँ। यो मेसेजलाई, इन्फर्मेसनलाई मान्छेको बिहेभियर परिवर्तन गर्ने गरी हामीले जसरी रिइन्फोर्स गरिराख्नु पर्थ्यो, रिइन्फोर्स गरिराख्नु पर्थ्यो, त्यो कुराहरूमा चाहिँ हाम्रो कमी कमजोरीहरू रहेको हो। तर अब बिस्तारै यो पनि के छ भने परिवर्तन हुँदै जाँदैछ। मान्छेको जीवनशैली नै परिवर्तन गर्नु पर्यो होइन। र त्यो जीवनशैली परिवर्तन गर्दै जाने खालको क्रममा यो परिवर्तनहरू चाहिँ हुन्छ नै। र रिस्क कम्युनिकेसनको कुराहरूमा तपाईँले भनेको कुराहरूमा रिस्क कम्युनिकेसनमा म के भन्छु भने हामी कहाँ रिस्क कम्युनिकेसनको एकदमै एउटा चाहिँ स्ट्यान्डर्डबाट चाहिँ हामीले रिस्क कम्युनिकेसन गर्न सकेनौँ, जसले गर्दाखेरि मान्छेहरूलाई असाध्यै धेरै मिसकन्सेप्सनहरू भयो, असाध्यै धेरै चाहिँ मतलब चाहिँ भय भयो, असाध्यै धेरै त्रास सिर्जना भयो। त्यो त्रास सिर्जना भयो अनि त्यस पछाडि चाहिँ कन्टिन्यू हामीले चाहिँ यो कर्डन सेनिटायर भन्छौँ हाम्रो भाषामा त, कन्टिन्यू हामीले जुन चाहिँ लकडाउन गऱ्यौँ, लकडाउनले चाहिँ मान्छेहरूको चाहिँ कतिपयको रोजगारी गुम्यो, कम्युनिकेसनै गुम्यो, मान्छेहरूको बिचमा चाहिँ इन्टरेक्सनै भएन। यी सबै चिजहरूले चाहिँ हामीलाई अर्को एउटा थ्रेट के आयो भन्दाखेरि चाहिँ मानिसहरूको मानसिक समस्याहरू आउँछ कि मानसिक समस्याहरूको कुराहरू चाहिँ बढ्दै गएको थ्रेट पनि हाम्रो चाहिँ देखिएको छ। त्यसो भएको हुनाले हामीले रिस्क कम्युनिकेसन गर्ने कुराहरूमा र बिहेभियर चेन्ज गर्ने कम्युनिकेसनको कुराहरूमा चाहिँ हामी अलिक कमजोर रह्यौँ। अब यसलाई हामीले सुधार्दै जानुपर्छ र निरन्तर रूपमा यसलाई सुधार्दै र मान्छेहरूको आशा अपेक्षा, मान्छेहरूको चाहिँ लेभल अफ अन्डरस्ट्यान्डिङ र मान्छेहरूले जुन बिहेभियर चेन्ज गर्ने कुराहरूको चाहिँ एउटा चाहिँ लेभल, त्यसको एउटा चुनौती पनि छ क्या। जस्तै कि हिजो 100औं दिनको लकडाउनसम्म नागरिकहरू घरमा थुनेर बस्नु भएको थियो, बाहिर निक्लिने अवस्था थिएन, डर पनि थियो, भय पनि थियो। अहिले क्रमिक रूपमा विश्वव्यापी रूपमै त्यो भय हट्दै जाँदाखेरि अहिले दैनिक कामकाजको लागि बाहिर निक्लिनुपर्ने बाध्यात्मक अवस्था छ। हामीले नपुर्याएको पनि होइन, सूचना हरेक क्षेत्रबाट, सामाजिक सञ्जाल हुँदै एफएम रेडियो हरेक क्षेत्रबाट हामी सूचना पुर्याइ पनि रहेको छौँ। तर त्यो सूचना उहाँहरूले पाउनु भएको छ कि छैन, कति प्रभावकारी छ भनेर अध्ययनै कहिले भएन क्या। त्यो पनि एउटा चाहिँ म एग्री गर्छु कि हामीले अब चाहिँ जस्तो चाहिँ हामीले टेलिफोनमा चाहिँ हरेक पटक चाहिँ रिङटोन बज्दाखेरि चाहिँ मेसेज गइरहेछ धेरै ठाउँबाट। हामीले चाहिँ असाध्यै धेरै, मलाई लाग्छ के छ भने स्याचुरेटेड हुने गरी हामीले मेसेज दिएका छौँ। तर त्यो मेसेज कति त त्यही एसएमएस पनि वाक्क लागिसक्यो, अनि त्यो मेसेजबाट उहाँहरूको बिहेभियरमा के परिवर्तन आयो, चेन्ज गर्नुभयो कि भएन आफ्नो बिहेभियरलाई भन्ने कुराहरूको स्टडीहरू गर्दै यदि त्यो स्टाइल अफ मेसेजिङ, स्टाइल अफ कम्युनिकेसन चाहिँ हामीलाई चाहिँ फिट भएन भने अर्को नयाँ के हुनसक्छ भन्ने कुराहरूको फिडब्याक लिँदै अब
हामीले कम्युनिकेसनलाई पनि परिवर्तन गर्दै जानुपर्छ। हस्, अर्को प्रश्नमा गएँ म। विकसित देशहरू जस्तै अहिले मेलबर्नमै कुरा गर्ने हो भने पनि सहरहरूमा सङ्क्रमित बढ्दै जाँदाखेरि पुनः लकडाउनको कुराहरू अगाडि 3 हप्ते लकडाउन सुरु भयो। भोलि नेपालमा सङ्क्रमण बढ्दै जाँदा लकडाउन यसको अचुक उपाय पुनः लकडाउन हो कि होइन सङ्क्रमण नियन्त्रण गर्न? अब यस्तो छ, यसमा चाहिँ के छ भने हामी धेरै बहस छलफल गर्न सक्छौँ, तर यदि अरू केही उपायहरू रहेन भने हामीले लकडाउनै गर्नुपर्छ। त्यो एउटा अन्तिम विकल्प हो। हामीले अहिले के बुझ्नु जरुरी छ भने हामीले किन लकडाउनै फर्स्ट चोइस बनायौँ भनेर भन्दाखेरि यो त नयाँ डिजिज थियो, नोबल कोरोना भाइरस भनिएको थियो। यसको स्वरूप कस्तो हुन्छ थाहा थिएन। हिजो हामीले लकडाउन चाहिँ घोषणा गर्दाखेरि चाहिँ इटलीमा चाहिँ लासमाथि लास भइरहेको स्थिति थियो, स्पेनमा त्यस्तै गरी बढिरहेको थियो, दिनमा 3000सम्म मान्छेहरूको मृत्यु भएको थियो होइन। त्यसैले गर्दाखेरि अब कोरोना कस्तो ढङ्गले बढ्छ र हाम्रो देशमा कसरी आउँछ भन्ने कुराहरूको टुङ्गो नभएको हुनाले हामीले एकैचोटि नै के गर्यौँ भन्दा चाहिँ लास्ट हतियारै प्रयोग गर्यौँ। लकडाउन भनेको वास्तवमा यो जनस्वास्थ्यको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो लास्ट अस्त्र हो, जसमा त्यो यदि अरू उपायहरूले चाहिँ काम गरेन भने हामी फेरि लकडाउन। ठिक छ, यसमा हामीले तपाईँले जुन भन्नुभयो भोलि त्यस्तो भयो भने अवस्था लकडाउन आउन सक्छ भन्नुभयो। ठिक छ, अब मन्त्रालयको कदम सरकारकै भनौँ न, अब मन्त्रालयले गरि पनि रहेको छ, सरकारले गरि पनि रहेको छ, विभिन्न निकायहरूले एपिडेमियोलोजी हरेक कुराहरूले काम गरिरहेको अवस्था छ। तर अब पनि नियन्त्रण गर्नको लागि सरकारको कदम यस पछाडिको के हुन्छ, 1 2 3 भनेर केही अगाडि भनेका बाहेक डिनोट गर्ने कुराहरू केही छ भने त्यो के विज्ञहरूले के पनि आरोप लाउनु भएको छ भने हामीलाई सल्लाह लिन बोलाउने, सल्लाह हामी प्रचुर मात्रामा दिन्छौँ, तर दिएर गइसकेपछि घरमा गएर हेर्दाखेरि त्यो अब त्यो कार्यान्वयनको बाटोमा जाँदाखेरि त्यो सल्लाह हाम्रो कहाँ जान्छ थाहा नै हुँदैन भन्ने कुरा अस्तिको योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले तपाईँसँग कुरा गरेको थिएँ। अहिले पनि पछिल्लो दिनमा सामाजिक सञ्जालमा यो कुराहरू भाइरल भएको छ। विज्ञहरूको सल्लाह किन कार्यान्वयन हुँदैन? अब यो चाहिँ के छ भने हामीले कुनै दिन चाहिँ यो यस्तो अवस्था पनि आउला जहाँ हामीले यो सबै कुराहरू सार्वजनिक गरौँला। हामी कहाँ चाहिँ मन्त्रालयमा चाहिँ फिडब्याक लिने चाहिँ 2 3वटा तरिकाहरू छन्। एउटा नलेज क्याफे भनेर हामीले विकास गरेका छौँ, त्यसमा चाहिँ ओपन अप गरेका छौँ, हामीले इस्यु राख्छौँ र संसारभरिका विद्वानहरूलाई त्यसमा चाहिँ हामीले चाहिँ फिडब्याक दिनको लागि अनुरोध गर्दछौँ। हामी चाहिँ सेसनहरू चलाउँछौँ, जुम मिटिङहरू चलाउँछौँ। अर्को के छ भने हरेक मन्त्रालयमा चाहिँ इस्यु वाइज चाहिँ हामीले विज्ञहरूलाई बोलाउँछौँ, छलफल गर्छौँ र त्यो छलफलको आधारमा हामीले चाहिँ गाइडलाइन, प्रोटोकल, निर्देशिका अथवा कुनै पनि कार्यक्रमहरू गर्नु पर्यो भने त्यसरी गर्छौँ। हामीले सकेसम्म बढी, सायद यो मात्रै सरकार हो कि यो मात्रै चाहिँ मन्त्रालय हो, त्यति बेला हामीले चाहिँ सबै खालका विज्ञहरूलाई चाहिँ एक ठाउँमा राखेर छलफल गर्ने र त्यसको आधारमा अगाडि बढ्ने कामहरू गरेका छौँ। र यो सबैको माइनोट छ, सबैको डकुमेन्ट छ, सबैलाई हामीले चाहिँ कदर गरेका छौँ र जुन वैज्ञानिक हो र इन्टरनेसनल हिसाबमा साइन्टिफिक हिसाबले चलेका कुराहरूलाई हामीले हाम्रा प्रोटोकल, गाइडलाइन, निर्देशिकाहरूमा राखेका छौँ। तर कतिपय चाहिँ अब विद्वानहरूको भनाइ के हुँदो रहेछ भन्दाखेरि चाहिँ म मानव विद्वान भएर त्यहाँ चाहिँ फिडब्याक दिनु गएको छु, त्यस पछाडि मेरा कुरा चाहिँ 100% आउनुपर्दछ, अरूको मलाई मतलब छैन भन्ने खालको कुराहरू हुने कुनै विद्वानहरूलाई चाहिँ त्यस्तो प्रभाव परेको हुनसक्छ होला। तर हामीले सबै विद्वानहरूका कुराहरू सुनेर कन्सेन्सस गरेर अनि त्यो कन्सेन्सस गरेको डकुमेन्ट पनि हामीले फेरि फिडब्याकको लागि पठाएका छौँ। ल तपाईँहरूको उसबाट चाहिँ यो कुरा आएको छ, अब यसमा तपाईँहरूको फेरि फिडब्याक पाऊँ भनेर उहाँहरूको फेरि फिडब्याक मागेर मात्रै गरिएको छ। एउटा डकुमेन्ट हामीले 2 चोटि 3 चोटिसम्म चाहिँ उहाँहरूलाई हामीले ब्याक एन्ड फ्रो गरेका छौँ हगि। अब उहाँले हेर्नु भएन होला, त्यो दोस्रो कुरा भयो। तर हाम्रो तपाईँले इमेलमा हेर्नुभयो भने त्यो इमेलमा ब्याक एन्ड फ्रो भएको छ, छलफल भएको छ, ब्याक एन्ड फ्रो डिस्कसनहरू भएको छ, अनि मात्रै चाहिँ कुनै पनि चिजहरू चाहिँ फाइनलाइज भएको छ। त्यसैले हामी यो कुरामा के ढुक्कका साथ भन्न सक्छौँ भन्दा चाहिँ सबै विद्वानहरूको उहाँहरूको विद्वता, उहाँहरूको सल्लाह सुझावलाई स्वास्थ्य मन्त्रालयले चाहिँ एकदमै ग्रहण गरेको छ र त्यही अनुसार आफ्ना चाहिँ नीति कार्यक्रमहरूलाई पक्कै पनि डाक्टर खेमकार्की र डाक्टर यता मान्य भानुभक्त ढकाल मात्रै हिँडेर यो समस्या चाहिँ पार नलाग्ला, यस विषयमा तपाईँहरू अझै बढी राम्रो थाहा छ, विज्ञ हुनुहुन्छ। अर्को कुरा, तपाईँले केही कुरा भन्नुपर्ने छ यदि भने सार्वजनिक यातायात चल्न थाले, सुरु भए, अन्य स्थानमा पनि यसले चलपल पाएको छ। काठमाडौँमा पनि अहिले त्यति धेरै बाटोमा नदेखि तापनि छिटपुट अहिले सार्वजनिक यातायातहरू देख्न थालेको छ। भोलि त्यसले निम्त्याउने भयावह कम गर्दै अहिले सामाजिक दूरी कायम गर्दै एक सिट छोडेर जुन अहिले मन्त्रालयले भर्खरै पनि पत्रकार सम्मेलनमा भनौँ त्यो कुरा अगाडि बढ्नु पर्ला। यो विषयमा नागरिकहरूलाई केही सचेत गराउनुपर्ने कुरा केही छ भने? महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि मैले अघि पनि भने, म घरबाट बाहिर निस्किँदैछु, म बसबाट यात्रा गर्दैछु भनेपछि मैले कोरोना घरमा ल्याउनु हुँदैन।
भन्ने कुरामा सबै सचेत हुनु जरुरी छ। त्यो भनेको एकदमै सिम्पल फर्मुलामा घरबाट बाहिर निस्किने बित्तिकै मैले मास्कको प्रयोग गर्नुपर्दछ। अनि हरेक व्यक्ति चाहिँ कोही पनि व्यक्ति तपाईँसँग भेट हुन्छ भने ऊ सङ्क्रमित भएको हुनसक्छ भन्ने हिसाबले व्यवहार गर्नु पर्यो। त्यो भनेको डिस्टेन्स मेन्टेन गर्नु पर्यो, दूरीमा राखेर, कम्तीमा पनि 1 मिटरभन्दा बढी, एकदम राम्रो भनेको 2 मिटर होइन, नसकिए पनि 1 मिटरभन्दा बढीमा बसेर चाहिँ हामीले कुराकानीहरू गर्नु पर्यो। तेस्रो कुरा भनेको चाहिँ यो बाहिर जाँदाखेरि त विभिन्न खालको, अब बसमै चढ्दाखेरि पनि बसमा छुइन्छ, अरू ठाउँमा जाँदाखेरि पनि छुइन्छ। त्यो छुएको हुनाले त्यो यदि कसैले चाहिँ उसको थुकको छिटाबाट पनि त्यहाँ भाइरस छ भने हातमा आउँछ। त्यसैले त्यही हातबाट चाहिँ हामीले चाहिँ कहिलेकाहीँ कान के अरे आँखा कन्याउँछौँ, नाक कन्याउँछौँ, मुख कन्याउँछौँ। त्यस्तो गऱ्यो भने चाहिँ त्यो सर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसैले पहिलो कुरा त हातमा आएको कुरालाई नि मार्नु पर्यो। त्यो चाहिँ मार्ने भनेको हात धोइराख्नु पर्यो होइन। हात धुने खालको परिस्थिति चाहिँ मिलिरहेको छैन भने पनि हामीले सेनिटाइजरको प्रयोग गरेर हातबाट त्यो भाइरस चाहिँ हाम्रो शरीरमा नछिरोस् भन्नका लागि सचेत हुनुपर्छ। यो 3टा चिज चाहिँ महत्त्वपूर्ण ढङ्गले सबै व्यक्तिहरूले चाहिँ पालना गर्नुपर्दछ। त्यो पालना गरियो भने हामीले, म घरबाट बाहिर निस्केको छु, म घरमा फर्केर आउँदाखेरि सङ्क्रमण हुँदैन, सङ्क्रमण आउँदैन। तर यदि यो 3वटा चिजमा काहीँ न काहीँ चुकियो भने चाहिँ सङ्क्रमण घरमा लिएर आउन सक्ने सम्भावना छ भनेर हरेक व्यक्ति जिम्मेवार हुनुभन्दा अर्को विकल्प छैन। त्यसैले यो चाहिँ सबैले पालना गर्नु जरुरी छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य पनि छौँ। मैले अघि पनि ओपनिङमा भनेको थिएँ, आज यो आलोचित विषय एउटा थियो, स्वास्थ्य मन्त्रालय अन्तर्गत ओम्नीसँगको औषधि प्रकरणको कुराहरू पनि आएको छ। तपाईँको पनि नाम मुस्या छ नि, सङ्कटको बेला पनि भ्रष्टाचार गर्नुभयो भन्ने आरोप लगाए त। यो त्यसैले म त अब आरोप लगाउने साथीहरूलाई पनि के भन्छु भन्दाखेरि उहाँहरूले आरोप लगाउनु भयो, यसमा हाम्रो केही गुनासो छैन। तर उहाँहरूलाई पनि कोरोना सङ्क्रमण नहोस् भन्ने कुराहरूको शुभकामना व्यक्त गर्छु। पुष्टै हुन सक्ला। अब यो पुष्टै गर्न सक्नुभयो भने चाहिँ त्यो धेरै ठुलो कुरा हुन्थ्यो। उहाँहरूलाई मैले यहाँबाट चुनौती के दिन सक्छु भन्दा चाहिँ पुष्टै गरेर देखाउनुहोस्। कुनै पनि व्यक्ति जसलाई उहाँहरूले जोड्नु भएको छ, उहाँहरूले कुनै पनि भ्रष्टाचार अनियमितता गरेको कुराहरू पुष्टि गरेर देखाउनुहोस्। त्यसपछि मात्रै तपाईँहरू असल नागरिक, यो देशको नागरिक र यो देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ भन्ने मलाई लाग्छ। जस्तै कि तपाईँले अघि मलाई कुरा चाहिँ हजुर सुरुमै आउने बित्तिकै तपाईँले मलाई भन्नुभयो, म पिताजीको देहावसानपछि कोरामा बस्दाखेरि साथीहरूले खेल्ने मौका पाए, मलाई यो आरोप लगाए पनि भन्नुभयो। यो विषयमा यो आरोपै मात्रै हो कि कसरी हेर्ने, किन यो हावा? यो निराधार आरोप हो, निराधार आरोप हो र यसमा कुनै पनि चाहिँ आधारहरू छैन। भएको कुरा के हो? निराधार भन्ने आधार चाहिँ निराधार त्यही भन्छु म। भएको कुरा चाहिँ के हो भन्दाखेरि विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलियो। यसको चाहिँ व्यवस्थापन के हो भन्ने कुराहरू सुरुमा हामी कसैलाई पनि थाहा थिएन। चाइनाले के गर्यो भन्दाखेरि चाहिँ यो के हो भनेर भनिसके पछाडि हामीसँग जनस्वास्थ्यको एउटै मात्रै हतियार हुन्छ, लकडाउन गर्ने। मान्छेहरू जो जहाँ छन् त्यहीँ बस राख्ने, सङ्क्रमण नियन्त्रण गर्ने अन्तिम हतियार भनेको जो मान्छेहरू सङ्क्रमित छन् त्यहीँ बरु मरे पनि मरुन्, त्यहीँ थुन्ने भन्ने हो। त्योभन्दा अर्को उपाय छैन। किनभने 1347देखि 50सम्म चाहिँ प्लेगले संसारमा करोडौँ मान्छेहरू सिद्ध्यायो र त्यति बेला चाहिँ यो कर्ड एन्ड सेनिटायर भनेर जो मान्छेहरू जहाँ छन् त्यहीँ थुनेर प्लेग चाहिँ कन्ट्रोल गरेको हो। त्यसैले त्यहीँबाट एउटा जनस्वास्थ्यले सिकेको विषय के हो भन्दाखेरि चाहिँ लकडाउन गर्नुपर्छ भन्ने कुराहरू हो। अब यो विश्वव्यापी रूपमा जुन एउटा महामारी आयो र त्यो महामारीबाट चाहिँ नेपाल चाहिँ त्योभन्दा बाहिर बस्ने खालको परिस्थिति नै थिएन। र अब नेपाल तयार थियो कि थिएन भनेर भन्दाखेरि चाहिँ नेपालमा केही पनि तयारी थिएन। किनभने यसको लागि के चाहिन्छ भन्ने पनि थिएन। हामीसँग पिपिई नै थिएन, हामीसँग चाहिँ मास्कसम्म चाहिँ थिएन। सामान्य सर्जिकल मास्कहरू चाहिँ त्यो पनि धुलो धुवाँ आदि इत्यादिहरू चाहिँ बाट बच्नको लागि चाहिँ कमर्सियली बजारमा पाइने र केही चाहिँ अस्पतालमा चाहिँ सर्जिकल मास्क पाउने बाहेक भन्दा त अरू त मास्कै थिएन। N95 मास्कै थिएन। अनि गाउन पिपिईको त कुरै थिएन। भनेपछि अब के भयो भन्दाखेरि चाहिँ जब कोरोनाको आउटब्रेक बढ्दै गइसके पछाडि चाहिँ बजारमा भएका सबै सामानहरू चाहिँ मान्छेहरूले व्यक्तिले किने, अस्पतालले किने, त्यो खर्च भएर खपत भएर जाँदै गयो। उता इन्टरनेसनल लकडाउन भएको छ, सारा चलेको छैन, इन्डस्ट्रिजहरू चलेको छैन, उत्पादन छैन, नेपालमा उत्पादन छैन होइन। त यो खालको चाहिँ एउटा चाहिँ एक भयावह स्थिति। त्यो त हिजो अस्तिको कुरा त बिर्सिनु हुँदैन नि। हिजो अस्ति हामीले भोगेको, हामी बजारमा जाँदाखेरि चाहिँ हामीले मास्क नपाएर मैले 50 रुपियाँ हालेर मास्क किनेको भनेपछि त्यो त नभएर हो नि। भनेपछि त्यो स्थिति सिर्जना भयो र अब यता विभागले, म त्यहाँ मन्त्रालयमा पुग्नुभन्दा अगाडि नै विभागले 2 चोटिसम्म चाहिँ
आपूर्तिकर्ता ठेक्काको मतलब चाहिँ आपूर्तिको लागि चाहिँ उसले चाहिँ आह्वान गरेको छ। पहिलोमा पनि आइपुगेन, दोस्रोमा त के भयो भन्दाखेरि चाहिँ सबै मान्छेहरू आएर तोम शरणम गरेर अब इन्टरनेसनल लकडाउन छ, कहीँबाट सामान आउँदैन, हाम्रो पनि नेपालमा पनि लकडाउन भइसकेको थियो त्यति बेला, र कहीँबाट सामान यो लकडाउन नखोलुन्जेलसम्म हामी सामान ल्याउन सक्दैनौँ भनेर उहाँहरूले हात उठाउनु भएको स्थिति हो। त्यो हात उठाइसके पछाडि अब यो कोरोना महामारी नियन्त्रणको लागि जुन उच्च स्तरीय समिति थियो, उच्च स्तरीय समितिमा पनि त यो त डरलाग्दो इस्यु भयो नि त। लोकल चाहिँ भेन्डरहरू कसैले ल्याउन नसक्ने स्थिति बनिसके पछाडि अब अन्तिम प्रयत्न गर्नु पर्यो सबै भेन्डरहरूलाई बोलाएर यसमा छलफल गर्ने र कसले के ल्याउन सक्ने स्थिति हुन्छ त्यो ल्याउने र यो चाहिँ विशेष परिस्थितिको खरिद हो अब। किनभने त्यो हाम्रो सार्वजनिक खरिद ऐनको दफा 66 हेर्नुभयो र त्यसको नियमावलीको 145 हेर्नुभयो भने यस्तो विशेष परिस्थिति आयो भने पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूको व्यवस्थापन छ। त्यो अनुसारको चाहिँ विशेष परिस्थितिमा खरिद गर्नुपर्छ भनिसके पछाडि चाहिँ अनि सबै स्टेक होल्डरहरूलाई बोलाएर चाहिँ कसले के सामानहरू खरिद गर्न सकिन्छ भनेर त्यो छलफल गरेर त्यस पछाडि चाहिँ वार्ताबाट दुईटा त्यो सबैको चाहिँ प्रस्तावले आह्वान गर्दाखेरि चाहिँ दुईटाले चाहिँ त्यो प्रस्ताव दिएको, त्यो दुईटाले प्रस्ताव दिएको मध्ये चाहिँ एउटालाई चाहिँ हामीले अवार्ड गर्नुपर्ने भएको हुनाले नेगोसिएसन गरेको र त्यो नेगोसिएसन गरिसके पछाडि जसले त्यो चाहिँ मूल्य घटायो त्यसलाई चाहिँ अवार्ड गरिएको। त्यो अवार्ड गरिएको कम्पनी ओबिसिआई भन्ने रहेछ, अम्नी रहेछ। अब मेरो संलग्नता के हो भन्दाखेरि चाहिँ मन्त्रालयमा त्यो यति धेरै चाहिँ ठुलो चाहिँ एउटा भयावह स्थिति थियो। अब संसारभरि मतलब चाहिँ कोरोना कसरी चाहिँ गर्ने हो, यता चाहिँ केही पनि सामानहरू छैन। विराटनगरमा त नर्सहरू त जुलुसमै निस्किसकेका थिए, अस्पतालहरूमा चिकित्सकहरू जान छोडिसकेका थिए, आइसियुमा मान्छे भर्ना गरेर चाहिँ जाँच गर्न जाने औषधि दिने मान्छेहरू नर्स चिकित्सकहरू चाहिँ जाने स्थिति थिएन। किनभने सर्जिकल मास्क 0 हाम्रो स्टकमा, N95 मास्क चाहिँ 9वटा मात्रै थियो। त्यो परिस्थितिमा अब यो सामान त जसरी पनि ल्याउनुपर्छ, यो त त्यो बाघको चाहिँ जिब्रो थुते जस्तो गरेर भए पनि ल्याउनुपर्छ भन्ने हिसाबले यो निर्णय गरिएको। र त्यो नेगोसिएसनको मेरो इन्भल्भमेन्ट के हो भन्दाखेरि त्यो दुईटा पार्टीलाई मध्येलाई एउटालाई मूल्य घटाउनको लागि नेगोसिएसन गरेको हो। मूल्य घटाएर मैले गल्ती गरेँ भने त्यो भन्नु पर्यो, नभए त्योभन्दा बाहेक उहाँहरूले जे शङ्का गर्नुभएको छ त्यो कम्पनीका मान्छे म पहिला पनि चिन्दिनँ, अहिले पनि चिन्दिनँ र त्यही त्यो चाहिँ कम्पनीका ती जो मान्छे प्रतिनिधि भएर आएका थिए ती प्रतिनिधिहरूसँग नेगोसिएसन भयो र त्यही अनुसारको चाहिँ तत्त ढङ्गले चाहिँ अगाडि बढ्यो। अब म आफूले के भन्छु भने मेरो आफ्नो चाहिँ अहिलेसम्मको एउटा कुरा जोड्छु। त्यो तपाईँले भन्नु पनि भएको छ बाध्यताको परिस्थितिमा म स्वास्थ्य सामग्रीको खरिदको वार्तामा पनि रहेँ भन्नुभएको रहेछ। जस्तै कि विभागकै नियुक्तिको विषयमा पनि त्यो विषय जोडिन्छ जुन अहिले महेन्द्र श्रेष्ठको कुरा गर्नुभयो। इतिहासमै पहिलोपटक कम वरियताका व्यक्ति जो डाक्टर हुनुहुन्न महेन्द्र श्रेष्ठलाई बिगमा पठाइयो। यो चातुर्य चाहिँ खेम कार्कीले गरेको त्यो हिसाबले सजिलो हुन्छ यो खरिद प्रकरण गर्न भनेर पनि त्यो खालको पनि आरोप लगाउने गरेका छन् क्या। अब त्यो आरोप लगाउनुसँग त मेरो केही छैन, तर महेन्द्रजीलाई त्यहाँ राख्ने अर्कालाई त्यहाँ राख्ने भन्ने कुराहरू मेरो कुनै पनि त्यसको चाहिँ सरोकार चासोको विषय पनि होइन र म जानुभन्दा अगाडि नै उहाँ डिजी भइसक्नु भएको थियो त्यहाँ है। अनि त्यस पछाडि अर्को कुरा के हो भन्दा चाहिँ उहाँ चाहिँ वरियतामा जुनियर पनि होइन, किनभने उहाँ त्यति बेला पनि 11औं तहको हुनुहुन्थ्यो र केही समय पछाडि उहाँ 12औं तहको पनि हुनुभयो। त्यसैले एउटै मात्रै कुरा चाहिँ के हो भने त्यो चाहिँ डिजी चाहिँ पहिला चाहिँ चिकित्सकहरूको तर्फबाट चाहिँ हुन्थ्यो र अहिले चाहिँ जनस्वास्थ्यको तर्फबाट भयो भन्ने कुराहरू चाहिँ कसैको चाहिँ तर्क होला। तर त्यसमा चाहिँ मेरो आरोप गर्ने साथीहरूलाई म के भन्छु, म त चिकित्सक हुँ, मैले चिकित्सक त्यहाँ चाहिँ डिजी हुनुपर्छ भन्न छोडेर म चाहिँ जनस्वास्थ्यको मान्छे चाहिँ डिजी हुनुपर्छ भनेर म कसरी लाग्यो होला त्यो पनि उहाँहरूले चाहिँ क्लियरली बुझ्नु जरुरी थियो। मतलब एउटा चाहिँ मैले स्कुल अफ कम्युनिटीको त्यो स्कुलको कुरा पनि मैले गरेँ। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अघि नै भने मेरो तपाईँले इतिहास हेर्नु पर्यो। म त 27 वर्षको मेरो क्यारियरमा म रिसर्च गर्छु, तालिम चलाउँछु, नीतिको कुराहरू गर्छु, नीति स्वास्थ्यसँग सम्बन्धित नीतिका कुराहरू पढाउँछु, स्वास्थ्यको प्रणालीको व्यवस्थापनका कुराहरू पढाउँछु। त्योभन्दा बढी त मेरो केही पनि छैन। अनि मैले भन्न खोजेको कुरा के हो भने मेरो 27 वर्षको क्यारियरमा म यो आपूर्तिसँग सम्बन्धित कुनै पनि व्यवहार गरेको छैन। कुनै पनि व्यापारीलाई म चिन्दिनँ, कुनै पनि सप्लायरलाई म चिन्दिनँ, कुनै पनि मेडिकल इक्विपमेन्ट्स मेडिसिन्स मेरो कार्यालय प्रयोजनको लागि चाहिने खाता कापी आदि इत्यादि बाहेक मैले अरू खरिदमा कहीँ पनि संलग्न भएको छैन। अनि त्यो कुनै पनि व्यक्तिहरूलाई नचिनेको मान्छे
जो एउटा चाहिँ विश्वविद्यालयमा विशुद्ध पढाएर बसेको मान्छे छ, त्यहाँ चाहिँ त्यही आधारमा यो कोरोनाको यो चाहिँ क्राइसिस म्यानेजमेन्टको लागि चाहिँ विज्ञ सल्लाहकारको रूपमा मलाई नियुक्ति गरिएको छ र त्यो बाध्यात्मक परिस्थिति कस्तो भयो भने त्यहाँ मन्त्रालयभित्रै रहेका चाहिँ कर्मचारीहरू बिचबाट अब यो वार्ता त गर्नु पर्यो, यसलाई त अगाडि त बढ्नु पर्यो भनिसके पछाडि वार्ता गर्ने टेबलमा म पनि थिएँ र सबै भएको बेलामा वार्ता गरियो र त्यो वार्ता गरेपछि संयोजन कसले गर्ने भन्दाखेरि चाहिँ त अब त्यहाँ सबैले के भयो भन्दाखेरि चाहिँ उहाँहरूले भनेकै के हो भन्दाखेरि चाहिँ तपाईँले अरू कुनै कम्पनी पनि चिन्नुहुन्न, कोही मान्छे पनि चिन्नुहुन्न, त्यस्तो कोही मान्छे पनि नचिन्ने कम्पनी पनि नचिन्ने मान्छेले चाहिँ नेगोसिएसन गरिदियो भने पो राम्रो हुन्छ। त्यसैले यो त नेगोसिएसन गर्ने मात्रै कुरा हो भनेर भनिसकेपछि मैले नेगोसिएसन गरिदिएँ होइन। प्रक्रियाको हिसाबले कानुनको हिसाबले के हो त्यो कुराहरू चाहिँ उहाँहरूले जान्ने हो। तर मैले एउटा विशेष परिस्थितिमा त्यो दुईवटा कम्पनीमध्ये कसलाई गर्ने भन्ने कुराहरूमा चाहिँ नेगोसिएसन गरिदिएकै हो र त्यो नेगोसिएसनको समय भनेको चाहिँ बार्गेनिङ गरेर लामो समय लगाएर होइन, त्यो 20-25 मिनट 30 मिनटमा यो चाहिँ सबै कामहरू चाहिँ सकिएको छ। त्यसैले मेरो इन्भल्भमेन्ट त त्यति मात्रै हो। त्यस पछाडि त्यो यो दुईजना मध्ये यसले 5% घट्यो है भन्ने कुराको मात्रै निर्णय छ। त्यस पछाडि त्यसलाई ठेक्कामा दिने, सम्झौता दिने, पैसाको कुरा गर्ने, कारोबार गर्ने, उसको ठेक्का रद्द गर्ने, यो सबै चिज त विभागले गरेको छ नि। त्यसैले यो घाम जस्तो छर्लङ्ग हुँदाखेरि पनि एउटा विशेष परिस्थितिमा गरिएको त्यो एउटा चाहिँ निर्णय हो। त्यो त्रुटि नै रहेछ भने पनि प्रक्रियागत त्रुटि होला, तर कुनै पनि इन्टेन्सन छैन। कुनै पनि इन्टेन्सनबाट त्यो त्यहाँ म संलग्न भएको छैन र मैले मेरो इन्टेन्सन मात्रै के हो भन्दाखेरि चाहिँ सामान आउनु पर्यो, आपूर्ति हुनु पर्यो र म त मेडिकल कम्युनिटीको मान्छे हो नि। मेरो चिकित्सक स्वास्थ्यकर्मीहरूलाई सङ्क्रमणबाट बचाउन सकियोस् भन्ने इन्टेन्सन भन्दा अर्को कुनै पनि इन्टेन्सन त्यहाँ चाहिँ जोडिएको छैन। र कसैले प्रमाणित गर्न सक्नुभयो भने त्यस पछाडि कुरा गरौँ। हस् डाक्टर साहब, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि मेरो कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ सल्लाहकार खेम कार्की, डाक्टर खेम कार्कीसँग विज्ञ सल्लाहकार पनि हुन्छ उहाँ। आज हामीले नेपालमा कोरोना भाइरसको अवस्था के, उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको हो, कन्ट्राक्ट ट्रेसिङ र टेस्टिङमा सरकार किन चुकिरहेको छ, यो यी लगायतका विषय र अहिले बहुआलोचित विषय जुन ओम्नीसँगको खरिद प्रकरण थियो त्यसमा डाक्टर साहबको पनि नाम मुसिएको थियो, असलमा त्यो के हो त भन्ने विषय पनि खोज्ने प्रयास गऱ्यौँ। आगामी अङ्क अन्य अतिथिका साथ फरक विषयमा आउने बाचा गर्दै अहिलेका लागि एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।